मा उपस्थित नया तीनटा दल संसद में उपस्थित भएको अवस्था छ। यो अवस्थामा खास गरी शीर्ष नेतृत्वले चुनौती र चेतावनीको बोध गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। तर संकेतहरू यस्तो देखिएको छ कि फेरि पनि संसद आम आशाको केन्द्र बन्ने सन्दर्भमा म धेरै उत्साहित छैन। समस्यै समस्याको चाङले देश भरिएको छ, जुनसुकै क्षेत्रमा पनि समस्याहरू देखिएका छन्। त्यसलाई समाधान गर्ने सन्दर्भमा संसद असाध्यै बढी प्रभावकारी हुन जरुरी छ। हामीले यहाँ उठाएका विषयहरू कसरी कार्यान्वयन हुन्छन् त? आज संसदको उपस्थितिका हिसाबले हेर्दा पनि खासै धेरै जागर लाग्न छोडेको हो कि भनेर अनुमान गर्ने स्थिति देखिएको छ। अझ यो बीचको समयमा संसदमा सम्बोधनहरू हामीले सुन्यौँ। संसदमा सम्बोधन गर्दा संसद विघटनको महिमा गान भएको पनि हामीले सुन्यौँ, त्यो पनि शीर्ष नेताबाट। वास्तवमा संसद विघटन कायरता थियो, त्यो कायरतालाई छोप्न बहादुरी प्रदर्शन गर्ने कोसिस गरिएको छ। तर म चुनौती दिन चाहन्छु, अब कायरता दोहोरिन दिइने छैन। संसदकै रोस्टमबाट सर्वोच्च अदालत मानेलिउँ आफ्नो पार्टीको कानुन विभाग हो जस्तै गरी ललकार्ने परिस्थिति देखिएको छ। त्यसले अदालतप्रतिको कानुनप्रतिको निष्ठा कति झल्किन्छ? सँगसँगै संसद विघटनको भोक र सनक नमेटिएको पाइयो। यो संसद पनि असुरक्षित छ भनेर अनुमान गर्ने स्थिति बनेको छ। त्यसकारण हामी यो विषयमा गम्भीर भएर जनताको पक्षमा यो संसद उभिन जरुरी देखिन्छ। यो संसदमा ढोक्सा भन्ने शब्द पूर्व प्रधानमन्त्रीज्यूले असाध्यै चर्चित बनाउनु भयो। नेपाली कङ्ग्रेसले ढोक्सा थापेको होइन, संसदको स्थायित्वको निम्ति संसदलाई सुरक्षित गर्नका निम्ति उभिएको हो। पूर्व प्रधानमन्त्रीज्यूले कुन जङ्गलको कुरा गर्नुभएको हो, कुन बाघको कुरा गर्नुभएको हो, कुन बालाको कुरा गर्नुभएको हो, उहाँसँग के छ र लिन दिनका लागि हामीले ढोक्सा थाप्ने? बालकोटमा हतार हतारमा प्रसाद थाप्न बनेको गठबन्धन आज कस्तो छ? जनता समाजवादी पार्टी सरकारमा किन गएन? नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? काङ्ग्रेसले ढोक्सा थापेर राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले नै संसदबाट किन चेतावनी दिनु पर्यो? काङ्ग्रेसले षड्यन्त्र गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट किन बाहिरियो? काङ्ग्रेसले बाला देखाएर फकाएर। केही समय अगाडि संविधानले नचिनेको, संविधानमा कतै व्यवस्था नभएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक हुँदा सात आठजना नेता देखिनुहुन्थ्यो। अहिले चारजना नेताको बैठक हुने गरेको छ, बाँकी नेताहरू कता जानुभयो? त्यसकारण आज हामी आग्रह गर्न चाहन्छौँ, अहङ्कारले देश बन्दैन, अहङ्कारले आजको परिस्थिति सम्हालिँदैन। प्रधानमन्त्री भन्दा पनि माथि सुपर प्रधानमन्त्री भएर जुन फुर्ती प्रस्तुत गरिएको थियो, आज किन सुस्त छ? किन बालकोट र बालुवाटारको दौड एकदमै व्यापक बढेको छ? त्यसकारण यो हामीलाई थाहा छ, यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा
काङ्ग्रेस उत्रिँदै गर्दा काङ्ग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौँ। संवैधानिक मर्यादाको रक्षा गर्नका निम्ति देशको अभिभावक राष्ट्रपति पद हो भन्ने स्थापित गर्नका निम्ति संविधानका सम्पूर्ण मान्यताहरू अक्षुण्ण राख्न दत्तचित्त हुने व्यक्ति राष्ट्रपति बनाउनका निम्ति नेपाली कङ्ग्रेस प्रतिबद्ध छ। हामी स्थिरताको पक्षमा छौँ। गठबन्धन भत्कियोस् भन्ने हाम्रो कुनै चाहना होइन, हामीले भत्काउन कुनै प्रयास गरेका पनि होइनौँ। सुदूरपश्चिममा गठबन्धन भत्कियो, सुदूरपश्चिमको गठबन्धन काङ्ग्रेसका कारणले भत्किएको हो कि अहिलेको गठबन्धन जगैदेखि हल्लिएर भत्किएको, हामी प्रश्न गर्न चाहन्छौँ। त्यसकारण आजको सन्दर्भमा नेतृत्व जुन ढङ्गबाट गम्भीर हुनुपर्थ्यो त्यो ढङ्गबाट गम्भीर भएन। पूर्व प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर भन्नुभयो काङ्ग्रेस पार्टीको लोकतन्त्र माथि उहाँले प्रश्न खडा गर्नुभयो। तमाम कमजोरीहरू होलान् तर एमालेको तुलनामा काङ्ग्रेस पार्टी लोकतान्त्रिक मूल्य मान्यता बोकेको पार्टी हो। गएको संसदीय दलको चुनावमा मैले मेरो सभापतिलाई भोट हालिनँ, रूपान्तरण र पुस्तान्तरणको पक्षमा उभिएको कुरा गरेँ तर मलाई मेरो सभापतिले शत्रुतापूर्ण व्यवहार गर्नुहुन्न। म पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई सोध्न चाहन्छु, तपाईँको पार्टीमा आज भीम राहुलजी कहाँ हुनुहुन्छ, घनश्याम भूषालजी कहाँ हुनुहुन्छ? त्यसैले यी प्रश्नहरूले हाम्रो लोकतन्त्र विकसित गराउने कुरामा गम्भीर स्थिति सिर्जना गरेको अवस्था छ। लाखौँ युवाहरू विदेशिएका छन्। जुन देशले प्रतिभा भएको नागरिकलाई आफ्नो देशमा राख्न सक्दैन त्यो देश कसरी बन्न सक्छ? हरेक किशोर किशोरीको लक्ष्य भनेको विदेश जाने हो। यो देशमा बस्ने रहर कसैको छैन। किन त्यो स्थिति सिर्जना भयो? किन स्थिति बसाउन सकिएन? किन बनाएका कानुनहरूले व्यवहारमा सुशासन दिन सकेनन्? किन हामीले लोकतन्त्रलाई गणतन्त्रलाई अनुभूतिमा बदल्न सकिएन? कहाँ समस्या छ? आज शिक्षा र स्वास्थ्य का कारणले जनताको गोजी रित्तिएको छ। शिक्षा र स्वास्थ्य मा खर्च जोगाउन सक्ने हो भने जनतालाई धेरै ठुलो राहत पुग्ने स्थिति छ। वास्तवमा आज हामीले बहस गर्नुपर्ने विषय यो हो। सरकारलाई यी विषयहरूमा मार्गनिर्देश गर्न आवश्यक छ। यो मात्रै होइन, हाम्रो भित्र सृजनात्मक बहसको अभाव छ। आजको स्थितिमा हाम्रा प्रति भरोसाभन्दा बढी विद्रोह छ। आज जनताको हाम्रा प्रति अपेक्षाभन्दा धेरै आक्रोश छ। आज नेपालको आर्थिक क्षेत्रको स्वास्थ्य राम्रो छैन। त्यसैले यी विषयहरूमा केन्द्रित भएर हामीले हाम्रा बहसहरूलाई अगाडि लान जरुरी छ। संसदमा हामीले थुप्रै कानुन बनायौँ, अब पनि थुप्रै बन्छन्, तर ती कानुनहरू सुशासन दिनका निम्ति कति कामयाब छन्? खास भएको समस्या के हो? यति धेरै भ्रष्टाचारबाट देशव्याप्त किन छ? आज हामीले यो संसदभित्र यी विषयमा गम्भीर ढङ्गबाट बहस गर्न जरुरी छ। प्रश्नहरू उठिसकेपछि त्यसको जवाफ आउन आवश्यक छ। एकदमै सामान्य हिजो गङ्गबुको घटना, समय सकिएको जानकारी गराउनुहोस्, म अन्तिममा छु। हिजो गङ्गबुको घटनाका बारेमा सरकारले सदनलाई जानकारी किन गराएन? त्यसकारण आज म माननीय सांसदज्यूलाई सभामुख सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, हामी गम्भीर भएर छलफललाई रचनात्मक ढङ्गबाट अगाडि बढाउँ।
धन्यवाद। डिश होम गो मार्फत मोबाइल मै टीवी हेर्नुहोस्। डिश होम खुशी को कनेक्शन।